प्रिसियस स्टोनले एउटा प्रश्न सोध्नु भएको छ, वाइ इज नेपाल मार्केट सो मच न्युज ओरिएन्टेड सर? पोलिटिकल्ली इट इज द सिनारियो टु कन्टिन्यू फरवर्ड, आरन्ट वी ग्याम्बलिङ रादर देन इन्भेस्टिङ भन्ने एउटा अलिकति ट्विस्टिङ क्वेसन सोध्नु भएको छ। यसमा डक्टर साहबको राय के छ, भ्यू के छ एक्चुअली पाउनुहुन्छ? हजुर, धन्यवाद, राम्रो क्वेसन हो यो। हामी न्युजहरूमा धेरै डिपेन्डेन्ट किन हुन्छौँ भने, किनभने अरू डिपेन्डेन्ट हुने आधारै छैन, होइन? अब मार्केट कम्पनीहरूको आउट पर्फर्ममा आधारित भएर गरौँ भने इन एन एभरेजमा 17-18% छ ओभरअल नेप्सेको इपिएस ओभरअलमा, अनि ट्रेडिङ गर्ने मान्छेलाई त्यतिले पुग्दैन, नपुगेपछि प्राइस बढाउनलाई अनेक फन्डा चाहिन्छ। फन्डा कहाँबाट आउँछ त भन्दा, टेक्निकल हिसाबले पनि आउट पर्फर्म गरेको छैन, फन्डामेन्टल हिसाबले पनि आउट पर्फर्म गरेको छैन। अब बाँकी रहन्छ के, एउटा न्युज, र्युमर, सेन्टिमेन्ट, अनि त्यो सेक्टर बढीभन्दा बढी हाबी हुन्छ, अथवा चाहिँ कहिलेकाहीँ जानी जानिकन त्यसलाई चाहिँ प्लेयरहरूले पनि बढी हाबी गराउन खोज्छन्। किनकि त्यही हाबी भयो भने अनि बल्ल टेक्निकल्ली अलिअलि यो मार्केट माथि जाने हो। त्यस कारण न्युजहरूमा धेरै डिपेन्डेन्ट हुनुपर्ने कारण नै त्यही हो। नत्र अर्थमन्त्री चेन्ज भएपछि मार्केट किन बढ्यो? यो अर्थमन्त्री चेन्ज भएर, हुन त उहाँ एकदम क्यापिटल फ्रेन्डली अर्थमन्त्री हो, मलाई मनपर्ने अर्थमन्त्री हो उहाँ, तर मैले फन्डामेन्टल कुरा गर्दाखेरि चाहिँ के, अर्थमन्त्री चेन्ज भएर हाम्रो पर क्यापिटल इन्कम बढ्ने हो, बढ्ला, 4-5 वर्षमा बढ्ला, इकोनोमीलाई उहाँले एकदम राम्रोसँग ड्राइभ गरेर लानुभयो भने, तर भोलि त बढ्दैन नि त, एक महिनाभित्रमा त त्यो चेन्ज आउँदैन नि त। तर मार्केटले किन रेस्पोन्स गर्छ भन्दा, अरू रेस्पोन्स गर्ने आधारै छैन। त्यस कारण न्युजमा, रिमरमा बेस भएर हाम्रो मार्केट, इम्परफेक्ट मार्केट चाहिँ रिमरहरूमा बढी चल्छ, हाम्रो मार्केट इम्परफेक्ट मार्केट हो, त्यही हो। हजुर, थ्याङ्क यू डाक्टर साहब। अर्को एउटा क्वेसन मैले लिनु छ, हाइड्रोको पर मेगावाट एक्सपेन्सेस क्वार्टरली रिपोर्टमा खोलेको हुन्छ कि हुन्न सर? हुन्छ भने कहाँ कसरी हेर्न मिल्छ हामीले? साथै पर एक्सपेन्सिभ एक्सपेन्सेस कतिसम्मको लागि राम्रो मान्न सकिन्छ हाइड्रोमा इन्भेस्ट गर्नको लागि? कुड यु प्लिज एक्सप्लेन ब्रिफली सर भनेर बिबीजीले लेख्नु भएको छ। त्यसपछि हामी हाम्रो माथि अमृतजी आउनुभएको छ, अमृतजीको क्वेसन लिएर आज पनि क्लोज गर्छौँ। हजुर, हुन्छ हुन्छ, यो पनि राम्रो क्वेसन हो। अब यस्तो हुन्छ, क्वार्टरली रिपोर्टमा एउटा म्यानेजमेन्ट एनालाइसिस भन्ने सेक्सन हुन्छ, जसमा सिइओले, म्यानेजमेन्टको हेडले आफूलाई लागेका कुरा, रिस्कहरू भएका कुरा, अथवा थप ट्रान्सपेरेन्सी ल्याउनु पर्ने कुरा लेख्न सक्छ। तर अनफोर्चुनेटली कुनै पनि हाइड्रोका सिइओहरूले त्यो लेख्दैनन्, किनभने त्यहाँ म्यानुपुलेसन छ। त्यो लेख्यो भनेदेखि चाहिँ धेरै, अब कि त गलत कुरा लेख्नु पऱ्यो, कि त त्यसलाई म्यानुपुलेटेड, फेब्रिकेटेड गरेर लेख्नु पऱ्यो, त्योभन्दा नलेखेकै राम्रो भनेर त्यहाँ लेखिँदैन। तर तपाईँहरूले फाइनेन्सियल क्लोजर रिपोर्ट, एन्युअल रिपोर्टहरू हेर्नुभयो भनेदेखि चाहिँ पर मेगावाट कस्ट कति छ भनेर हेर्न, त्यो गर्न सकिन्छ। अथवा कुनै आइपिओ आउने बेलामा प्रस्पेक्टस भन्ने एउटा हुन्छ, एउटा चाहिँ त्यो पत्रिकामा निस्किन्छ, त्यो होइन, प्रस्पेक्टस माग्नुपर्छ। हरेक आइपिओ निकाल्नुभन्दा पहिला विवरण पत्र भन्छ, त्यो प्रस्पेक्टस मागेर हेर्नुभयो भने त्यहाँ चाहिँ लेख्नै पर्छ भन्ने छ, त्यहाँ चाहिँ तपाईँले लेखेको पाउनुहुन्छ है। त्यो मदर सोर्स डकुमेन्ट चाहिँ मैले त्यो कुराहरू बताइदिएँ। एन्युअल रिपोर्टमा पनि लेखेको हुनसक्छ कुनै कुनै हाइड्रोले, तर क्वार्टरली रिपोर्टमा लेख्न सक्छन् तर लेख्दैनन् है, किनकि त्यसले अनावश्यक विवाद क्रिएट हुन्छ। अब कतिसम्मकोलाई जस्टिफाइड भन्ने कुरामा चाहिँ, आजभन्दा 8-10 वर्ष पहिलासम्म चाहिँ 15 करोड इज द म्याक्सिमम् कस्ट फर द 1 मेगावाट भनेर भनिन्थ्यो, तर समय, इन्फ्लेसनको कुरा होइन, अरू सबै कुरा गर्दा अहिले 17-18 करोडसम्मलाई चाहिँ जायज मानिन्छ, तर अधिकांश हाइड्रोहरूको 20 करोड वा त्योभन्दा माथि माथि हुन्छ। त्यो भनेको चाहिँ इन्फ्लेटेड हो फेरि, अनि हाम्रो त यति कस्ट परेको छ नि भन्यो, अनि पौलीबाट आएको पैसा त्यता युटिलाइज गर्यो, आफ्नो पैसा चाहिँ उठायो, प्रमोटरले आफ्नो पैसा उठायो, अनि 3 वर्ष पछाडि चाहिँ नि त्यो साधारण सेयर सरह पनि हुन्छ, बेच्न पनि पाउँछ, अनि पब्लिकलाई टोपी लगायो, आफू निस्क्यो। अहिले हाइड्रोमा भएको विकृति त्यही हो होइन। अब त्यो त हामीले कतिले बुझेका छौँ, कतिले बुझेका छैनौँ, तर 18 करोडको हाराहारीमा पर मेगावाट कस्ट आयो भने द्याट इज एक्सिलेन्ट। होइन भने 20 करोडभन्दा तल तल हुनुपर्छ, 20 करोडभन्दा माथि गयो भने चाहिँ डेफिनेटली त्यो फाइनेन्सियल क्लोजरमा ट्विस्ट गरेको छ, म्यानुपुलेसन छ भनेर बुझ्दा हुन्छ। रुल अफ थम्बको कुरा गरेको है मैले, अब त्यो कुनै हाइड्रो पावर एकदम टाढा होला,
त्यसको बाटोको ट्र्याक खोल्न नै एकदम धेरै कस्ट लाग्ला, त्यो पानीलाई क्यानल वाटर ट्राभल गर्न नै धेरै त्यो बनाउनु पर्ला, कस्टका धेरै फ्याक्टरहरू हुन्छन्। फलानुले 18 करोडमा गऱ्यो, तैँले किन गरिस् भन्दा घाँटीसम्म भन्छ मिल्दैन, किनकि उसको हेड एन्ड फ्लो टेक्निकल डिटेल्सहरू, पानी कति ट्राभल गर्छ, सिभिल वर्क कति हुन्छ, त्यो एक्सेस रोड कति टाढा बनाउनु पर्छ, उसको चाहिँ ट्रान्समिसन लाइन सब स्टेसन कति टाढा छ, धेरै फ्याक्टरहरू हुन्छन्। तर इन्डियन एभरेजमा कुरा गर्दा 18 करोड इज द भेरी जस्टिफाइड एमाउन्ट पर मेगावाट। मैले अहिलेसम्मको रिसर्च कसैसँग भ्यालिड फ्रेस रिसर्चको डाटा छ भने भनिदिँदा पनि हुन्छ।